Hey guys, what's up? It's me, Binta Basnet, your real estate agent, and I'd like to welcome you all to another brand new episode of SaraSewa.com. आज भने हामी हजुरलाई एउटा छुट्टै खालको डिफरेन्ट खालको एकदमै ब्युटिफुल प्रपर्टी भिजिट गराउन गइरहेका छौं जुन हाम्रो बुढानीलकण्ठमा रहेको छ। यो ब्युटिफुल प्रपर्टीको बारेमा कुरा गर्नुहुन्छ भने 5 जना ल्यान्डमा निर्माण सम्पन्न भएको छ। अगाडिपट्टि हजुरले 16 फिटे रोडको एक्सेस पाउनुहुनेछ। दुईवटा गाडी मजाले पार्क गर्न मिल्ने। इन्टरनल कुरा गर्नुहुन्छ भने टोटल 4 वटा बेडरुम जसमा 3 वटा अट्याच रहेको छ। बाहिरी लुक्स अमेजिङ, भित्री लुक्स त झन् केही मैले भन्नै पर्दैन, हजुर आफै हेर्नुहुनेछ, त्यस्तो ब्युटिफुल छ। सो नाउ लेट्स टेक अ सर्ट हाउस टुर। देख्न सक्नुहुन्छ अगाडिपट्टि मजाको पिच रोड 16 फिटे रोडको एक्सेस रहेको छ। बाहिरबाट अमेजिङ लुक्स र घरको कम्पाउन्ड एकदमै मजाले बेरिएको देख्न सक्नुहुनेछ। वुडन प्लस आइरन यो चेन गेट पनि राखिएको हजुरले पाउनुहुनेछ र दुईवटा गाडी मजाले पार्क गर्न मिल्ने पार्किङ स्पेस जसमा तलपट्टि स्टोन टेक्सचरको मार्बलद्वारा एकदमै राम्रो फ्लोरिङको काम भएको छ। देख्न सक्नुहुन्छ एकदमै राम्रो डिजाइन डेकोरेसनमा त केही कम्प्रोमाइज गरेकै छैन, एकदम मजाले बनाएको घर छ। यो डोर पनि वुडन डोर 2 प्यानल एकदमै राम्रो कार्भिङ गरेको देख्न सक्नुहुनेछ। सो घरभित्र इन्टर गर्न साथ हामी लिभिङ स्पेसमा आइपुग्छौँ। एकदमै वाइड एन्ड ब्युटिफुल ग्लास रुम जस्तै एकदम मजाले ठुलो ठुलो विन्डोहरूद्वारा लाइटिङको एकदमै राम्रो काम गरिएको। भित्र मजाले घाम लाग्ने, माथिपट्टि फल सिलिङ एन्ड दिस च्यान्डिलियर लाइट। ओ माई गॉड, इट्स सो ब्युटिफुल। सफ्ट लाइटिङ कलरिङ एकदमै ब्युटिफुल देख्न सक्नुहुनेछ। र यहाँबाट थोरै अगाडि आइपुगेसँगै हामी किचन स्पेसमा आइपुग्छौँ। किचन मोडुलर किचनको एकदम ब्युटिफुल सेटअप, क्याबिनेट्सहरू एकदमै प्रशस्त मात्रामा राखिएको इटालियन मार्बलद्वारा एकदमै राम्रो टाइलिङको काम भएको, साथै क्याबिनेट्सहरू तल पनि एज वेल ज्याकवर्डको एकदमै राम्रो फिटिङ किचन फिटिङ्सहरू राखेको हजुरले पाउनुहुनेछ। एन्ड दिस इज यर क्युट लिटल डाइनिङ स्पेस। यहाँ हजुरले आफ्नो डाइनिङ सेटअप गर्न सक्नुहुनेछ। 6 to 8 टेबल मजाले आँट्छ एन्ड वुडन डिजाइनहरू भित्र एकदम मजाले गरिएको हजुरले पाउनुहुनेछ। एन्ड यहाँ भयो हाम्रो कमन बाथरुमको स्पेस, क्युट लिटल बाथरुम स्पेस। र अब भने हामी अगाडिपट्टि यो स्टेयरकेसको तलपट्टिको स्पेसलाई एकदम मजाले युटिलाइज गरेर यो क्याबिनेट सुराक जसरी सक्नुहुन्छ यसलाई युटिलाइज गर्न सक्नुहुनेछ। एन्ड दिस इज आवर स्मल लिटल स्पेस जसलाई हजुरले एज अ स्टोरेज एज अ गेस्ट रुम पनि युज गर्न सक्नुहुनेछ। र अब भने हामी फर्स्ट फ्लोरतर्फ लाग्दैछौँ। एन्ड फर्स्ट फ्लोरमा जानुभन्दा अगाडि हामी स्टेयरकेस देख्न सक्छौँ। वाइड एन्ड ब्युटिफुल राम्रो काठबाट बनाइएको, साथै वुडन रेलिङ नै युज गरेको हजुरले पाउनुहुनेछ। एकदमै मजाको स्टेयरकेस, साथै ठाउँ ठाउँमा एकदमै राम्रो वुडन डिजाइनहरू गरेको देख्न सक्नुहुनेछ हजुरले। एकदमै ब्युटिफुल, कस्तो राम्रो घर क्या। एन्ड दिस इज आवर फर्स्ट बेडरुम जहाँ हजुरहरू एज अ लिभिङ स्पेस पनि मजाले यो स्पेसलाई युटिलाइज गर्न सक्नुहुनेछ। माथिपट्टि फर्स्ट फ्लोरको लिभिङ स्पेसको रूपमा जहाँ यहाँ हजुरले टिभी क्याबिनेट टिभी राख्न सक्नुहुनेछ। एकदमै राम्रो काठद्वारा बनाएको छ। माथि फल सिलिङको लाइटिङको पनि एकदमै राम्रो काम हजुरले पाउनुहुनेछ। यहाँबाट थोरै बाहिरपट्टिको स्पेसमा पनि निस्कन मिल्ने व्यवस्था छ, बाल्कनी स्पेसमा। र यो वुडन डिजाइन एन्ड यस, त्यो लिभिङ रुमलाई छोडेर यो हाम्रो फर्स्ट फ्लोरमा रहेको मास्टर बेडरुम एकदमै गुड साइजको। तलपट्टि हजुरले वुडन पार्केटिङ गरेको पाउनुहुनेछ। एन्ड माथि फल सिलिङको पनि एकदमै राम्रो डिजाइन, सिमिलरली कलरिङ पनि एकदमै राम्रो, मजाले घाम कोठैभित्र आइपुग्ने। बाहिरपट्टि बाल्कनी स्पेसमा निस्कन मिल्ने व्यवस्था रहेको छ यहाँ पनि। र सँगै अट्याच रहेको यो वाल क्लोजेट पनि रहेको छ यहाँनिर। साथै यो हाम्रो हजुरको प्राइभेट बाथरुम एकदमै वाइड एन्ड ब्युटिफुल, माथिसम्म टाइल्सको एकदमै राम्रो काम भएको, साथै ज्याकवर्डको बाथरुम फिटिङ्सहरू युज भएको हजुरले पाउनुहुनेछ। सिमिलरली यो एउटा बेडरुम हेरेसँगै हामी नेक्स्ट बेडरुममा जानुभन्दा अगाडि यो फर्स्ट फ्लोरमा रहेको कमन बाथरुम स्पेसलाई अब्जर्भ गर्दैछौँ।
यो पनि प्रिटी वाइड यहाँ पनि सेम जैक्वारको फिटिङ्सहरु युज गरेको हजुरले पाउनुहुनेछ एन्ड दिस इज आवर नेक्स्ट बेडरुम यो पनि हजुरको एकदमै वाइड एन्ड ब्युटिफुल तलपट्टि भुइँमा वुडन पार्केटिङ गरेको हो यहाँबाट पनि मजाले घाम छिर्न सक्ने बाहिरपट्टि बाल्कनी स्पेसमा निस्कन मिल्ने स्पेस ब्युटिफुल कलरिङ माथि फल सिलिङको सिम्पल येट ब्युटिफुल डिजाइन यहाँ पनि हजुरले अट्याच क्लोजर देख्न सक्नुहुनेछ भने सँगै रहेको दिस इज योर प्राइभेट वाशरूम रेस्टरुम बाथरुम व्हाट यु कल इट व्हाट एभर जैक्वार कम्पनीको एकदमै राम्रो फिटिङ्सहरु युज भएको छ र अब भने यो दुईवटा मास्टर बेडरुम प्लस एउटा लिभिङ स्पेसलाई हेरेसँगै माथि सेकेन्ड फ्लोर तर्फ लाग्दैछौँ हामी देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा एकदमै राम्रो डिजाइन निकालेर लाइटिङको एकदमै राम्रो काम भएको छ वुडन रेलिङ र यहाँ आइपुगेसँगै माथिपट्टि हजुरले थोरै माथिपट्टि पूजा स्पेस देख्न सक्नुहुनेछ छुट्याएको र यहाँबाट पनि हजुर बाहिरपट्टिको स्पेसमा निस्कन सक्नुहुनेछ एन्ड यो सेकेन्ड फ्लोरमा रहेको कमन बाथरुमको स्पेस यहाँ पनि माथि समेत टाइलिङको काम भएको पाउनुहुनेछ भने फिटिङ्सहरु फेरि पनि जैक्वारकै युज गरेको छ हजुरलाई ब्रान्डले नै नामले नै थाहा हुन्छ एन्ड दिस इज आवर थर्ड मास्टर बेडरुम एकदमै ठुलो अट्याच्ड बाथरुम रहेको छ सँगै यहाँ पनि लाइटिङको एकदमै राम्रो काम नेचुरल लाइटिङ सनलाइट नै कोठाभित्र पस्ने साथै कलरिङ एकदमै सफ्ट कलरिङ फल सिलिङको एकदमै सिम्पल ब्युटिफुल डिजाइन र यहाँ पनि हजुरले अट्याच्ड क्लोजेट वाल क्लोजेट राखेको पाउनुहुनेछ भने अट्याच रहेको बाथरुम पनि एकदमै ब्युटिफुल प्रिटी स्पेसियस माथिसम्म टाइल्सको काम भएको हजुरले पाउनुहुनेछ र अब भने हामी थोरै बाहिरपट्टिको स्पेस यो लोवर टेरेस तर्फ लाग्दैछौँ सेकेन्ड फ्लोरबाट निस्कन मिल्ने टेरेसमा ओ माई गॉड कस्तो राम्रो ब्युटिफुल भ्यू देखिँदो रहेछ यहाँबाट र यहाँबाट पनि हजुरले बाहिरको लुक्स देख्न सक्नुहुनेछ एकदम मजाले बनाएको छ क्या एकदम रोयली मेड एकदमै ब्युटिफुल्ली र यो डोर जुन अघि मैले देखाएको थिएँ यहाँबाट बाहिरपट्टिको स्पेसमा निस्कन मिल्छ भनेर यहाँबाट पनि हजुर बाहिरपट्टि निस्कन सक्नुहुनेछ यो लोवर टेरेसमा र अब भने हामी यो फलामको स्टेयरकेस हुँदै माथिल्लो अप्पर टेरेस तर्फ लाग्दैछौँ ब्युटिफुल टेक्सचर Oh my god नेचुरल लुक्स ल यो अप्पर टेरेसमा आएसँगै हामी देख्न सक्छौँ सोलर वाटर हिटर पनि राखिएको छ साथै नेपाल टपको एक्स्ट्रा हेभी दुईवटा लार्ज ट्याङ्कहरू पनि वाटर ट्याङ्कहरू पनि राखिएको छ एन्ड त्यहाँ एउटा सानो ट्याप पनि राखेको हजुरले देख्न सक्नुहुनेछ एन्ड टेरेस इज अल्सो वाइड एन्ड ब्युटिफुल तल टाइलिङको राम्रो काम भएको एन्ड द बेस्ट थिङ अबाउट इट इज एकदमै नेचुरल ग्रिनरी भ्यू पनि यहाँबाट देख्न सकिन्छ भने यतापट्टिको सिटी भ्यू पनि हजुरले एकदमै मजाले देख्न सक्नुहुनेछ ब्युटिफुल हाउस है सो यो 5 जग्गामा बनेको एकदमै रोयली मेड नेपाली टेक्सचरमा बनेको एकदमै ब्युटिफुल होम फुल भिजिट हामीले गरेसँगै 4वटा बेडरुम हेऱ्यौँ जसमा 3वटा अट्याच रहेको थियो यदि हजुरहरूलाई यो घर मन पर्यो भने हरि अप पिक योर फोन एन्ड डु कल अस इमिडिएटली SaraSewa टिमलाई कल गर्न नभुल्नु ल तर डिस्क्रिप्सनमा हाम्रो नम्बर छोडिएको छ एन्ड बिफोर आई लेट यु गो डु नट फर्गेट टु लाइक सब्सक्राइब आवर YouTube channel SaraSewa.com. Thank you for watching.